We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. मम्मी आजकल बजारमा राम्रो सामान पाउने गाह्रो छ तर बाबा हाम्रो घरमा लगाएको रङ त अझै यही भएको छैन त किन हो छोरी सात वर्ष भइसक्यो विराज पेन्ट्सले यो घर रङ्गाएको अहिले पनि उस्तै छ मेरो चोइस सधैं बेस्ट हुन्छ अनि मेरो चोइस पनि सधैं बेस्ट नै हुन्छ वर्षौं भइसक्यो आज पनि हाम्रो सम्बन्ध उस्तै छ घरसँग विराज पेन्ट्सको सम्बन्ध जस्तै विराज पेन्ट्स न घरको रङ बदलिन्छ न सम्बन्ध हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई आजको हाम्रो नयाँ भिडियोमा साथीहरु के छ हालखबर पक्कै पनि सन्चै हुनुहुन्छ होला दुई तीन दिनको ग्याप पछाडी हिजो मैले भिडियो हालेको थिएँ हैन पेन्सन भइराछ भन्दा जो सबैजना हेर्नलाई आतुर हुनुहुँदो रहेछ कमेन्टहरु सबैको पढिरा थिए बेलका घर गइसके पछाडी 9-10 बजेतिर खुसी लाग्यो तपाईहरुले माया गर्दिनु भएको लागि एकदमै धेरै धेरै धन्यवाद छ र हामी अब विशेष गरी गाडी अब बनेर चल्नलाई अलिकति ढिला नै हुने भयो हैन पैसाको पहिलो हप्ता गुड्न छ होला कागजपत्र सबै ओके गराएर मात्रै गुड्नियो हामीले अब यो बैंकको डियो चाहिँ पास भएन अनि त्यसले गर्दा बिल बुक ओरिजिनल आएको छैन अब त्यो डियोको काम भइसकेपछि बैंकले पैसा लगानी गरिसकेपछि चाहिँ त्यो मिलेपछि अब कति समय लाग्छ हेरौँ पैसाको पहिलो हप्ता चाहिँ हामी गुड्छौँ होला त्यही भएर अब नानगाड यहाँ आसपास हुने साथीभाइहरू ल एकचोटि अब यो अस्ति आरआरआर हेर्न गएको ठाउँमा जलमा क्युएफएक्स नारायणघाटमा वैशाख 1 गते केजिएफ च्याप्टर 1 जसरी नै हेर्ने हो म चाहिँ र तपाईँहरू पनि च्याप्टर 1 कुरेर बसिराख्नु भएको कोही हुनुहुन्छ भने चट्टा आउनुहोला केजिएफ च्याप्टर 1 जलमा क्युएफएक्समा हेर्नुपर्छ फिल्म हल चाहिँ बवाल रहेछ क्या मतलब साउन्ड सिस्टम आममा धडक धडक यस्तो खतरा साउन्ड दिने दामी साउन्ड सिस्टम प्लस अब स्क्रिन त्यो 3D ग्लास लगाएर हेर्दाखेरि चाहिँ आम्मामा दामी देख्दो रहेछ चट्टा आँखै सामु देखिने राम्रो छ र सबैजना आउनुहोला हेरौँला च्याप्टर 2 होइन कुन ठाउँ भन्छ त्यो हल भएको ठाउँ मलाई ठ्याक्कै थाहा भएन अब क्युएफएक्स जलमा हल भन्दो रहेछ त्यसलाई चाहिँ त्यहीँ भेटौँला फिल्म हेरौँला मजा लिउँला होइन अनि अब वैशाखको पहिलो हप्ता चाहिँ हाम्रो गाडी गुड्ने हुन्छ होला र धेरैजनाले हाम्रो महेश भाइ कहिले आउँछन् महेश कहिले आउँछन् भनेर सोधिराख्नु भयो महेशसँग कुराकानी भइरहेछ अब गाडी रेडी भए पछाडि चाहिँ महेशलाई बोलाउने भन्ने हाम्रो योजना छ महेश जो आउनलाई आतुर छन् महेश पनि हामी पनि बाटोमा निक्लिनलाई आतुर छौँ छिट्टै आउँदैछौँ र आज हाम्रो गाडीको अब पेन्ट चाहिँ लगभग बडीमा फाइनल पेन्ट आज लाग्दैछ के कस्तो हुन्छ पेन्ट कसरी गरिन्छ के हुँदो रहेछ सबै कुरा म देखाउँदै गर्छु हेर्दै राख्नुहोस् है हजुर नान्दा यो मिसाएको चाहिँ के हो के मिसाउनु भएको यो यिनीहरूले के काम गर्ने हो यो कलरमा दाइ यिनीहरू मिसाएपछि के काम गर्ने हो यो कलरमा ठ्याक्कै यिनीहरूले यसले टिकाउ पनि बढी गर्छ रङ पनि चाँडै सुकाउँछ यो बेगरको सुत्ता पनि सुक्दैन टिक्दैन यो फुस्रो भएर जान्छ कि तपाईँहरूको पेन्ट गरेको गाडीको कति वर्ष ढुक्क हुन्छ भन्नुभयो दाइ अस्ति यो रङ 7-8 वर्ष ढुक्क है नर्मली गाडीहरू यस्तो ट्रकहरूमा कतिमा गर्नुभएको छ दाइहरूले पेन्ट चाहिँ अहिले नर्मली गाडी हेरी हेरी हुन्छ नि अब इनामेल रङ भयो भने अब 40,000 होइन त्योभन्दा अलिकति राम्रो क्वालिटीको अब 55,000 त्योभन्दा अलिक बढी क्वालिटीको 70,000 यस्तै हुन्छ ए बढ्दै जाने हो अनि त्यो डिब्बा गाडीहरूमा पेन्ट गरा हुन्छ नि त्यस्तो हान्नु पऱ्यो भने चाहिँ कति महँगो पर्छ दाइ डब्बा गाडीको चित्र भएको छ भने त 1,20,000 माथि हुन्छ आमा है त्यो त महँगो मेहनत पनि त खतरा लाग्ने भयो नि त फेरि त्यसमा होइन त्यो अहिले त पातलो भयो त यार है पातलो बनाउनु फेरि गनबाटै छिर्दैन होइन ल स्टार्ट गर मिसिन स्टार्ट खै दाइ कस्तो हुँदो रहेछ यहाँ ए प्रेसर हुन्छ साथीहरू अब चाहिँ फाइनल पेन्ट बस्दैछ आजबाट घोटेर चिल्लो बनाइसकेको छ यो पुरै होइन फेरि आज पनि पठाइदिएको छ हो
आँखा पोल्ने यसैले रहेछ नि दाइ। त्यो माथि चाहिँ त्यस्तै फेरि ब्लु कलरकै हान्यो फेरि माथि चाहिँ कलर हान्यो ब्लु कलर नै दुइटै कलर हुन्छ ए तल हरियो तल हरियो भने अब यहाँ पक्की हुन्छ माथि लेखिन्छ फेरि पक्की हुन्छ अहिलेलाई पेन्ट भइरहेको छ कस्तो हान्ने कुन कलर हान्ने कस्तो तरिकाले हान्ने कस्तो खालको पेन्ट गराउने होइन त्यो हेरी हेरी चाहिँ अब त्यसको मूल्य पर्न जान्छ भनेपछि यो पातलो भएर कलर छान्नेर पनि आउने भयो होइन यो कपडाबाट टका टका लगाइरहेको छ त्यो बल्लसम्म काट त्यो नङ पालिस गनाउँछ नि त्यस्तै गनाउँछ नि मिठो लाग्छ मलाई पेट्रोलको बास्न मन पर्यो जस्तो मन परेको छ तर असर गर्छ अरे नि होइन यसले आँखा त कस्तो पोल्थ्यो हामी केटाहरूले त मास्क नलगाइकन हानिदिन्छ अनि आमा दुई तिनचोटि कलर गर्नुपर्छ है के भयो फेरि हल्लो कि क्या हो लाइन दुई घन्टा आउँछ तिन घन्टा जान्छ लाइन लाइनको त हल्लिएको छैन कि अब त्यहीँको हल्लिएको छ छैन क्या लाइन छ ट्याङ्कीमा पनि कालो कलर आउँछ अब कस्तो कलर आउँछ यो कमल फुलमा होइन ह्विल कभरहरू पनि सबै ल्याइसकेको छ ह्विल कभर पनि लाग्छ अनि पार्किङ लाइटहरू सबैमा साथीहरू अब यो चाहिँ हिजो फर्स्टचोटि लगाएको पेन्ट भयो होइन नर्मल्ली लगाएको छ अब यसमा फेरि लास्ट आज फाइनल हान्ने रहेछ यो साइडमा चाहिँ आएको छैन उतापट्टि काम भइरहेको छ म देखाउँछु तपाईँलाई एकछिनमा यो ट्याङ्कीको साइडमा सट्ट पाता हानेर यहाँ पनि अब दामी चित्रसित्र अथवा हाम्रो स्पोन्सरको केही रेस्पोन्स आएदेखि त्यो पनि हान्ने हामी कोसिस गर्नेछौँ अनि लाइट चाहिँ अब एउटा यो लाइट भयो होइन एउटा यहाँ टाटाको जस्तो चारकुने लाइट त्यसपछि यहाँनिर दुईवटा एलइडी चट्ट फोक्स लाइट
यो साइडमा छ अहिले फाइनल भइसकेको छ। क्याबिनभित्रको दृश्य एक झलक। आउने जाने गरेर नि लाइन त हटाइसके क्या त्यो हटेरै हो क्या लाइनको भाइ होला पछाडि ढालामा नि यही हान्ने हो दाइ अहिले बाबा यस्तै हो लाइन त सुगा कलर चाहिँ मस्त चम्किन्छ के साथीहरू। अब ग्यारेजको बसाइ भइरहेको छ, काम अहिले खाना खाने समय भएको हुनाले रोकिएको छ। अब केही समय पछाडि हल्का गर्मी कम भए पछाडि अनि हाम्रो पेन्ट गर्ने दाइहरू खानासाना खाएर आइसके पछाडि चाहिँ फेरि काम सुरु हुन्छ। फेरि म देखाउने नै छु तपाईँहरूलाई होइन साथीहरू। आज लोड सेडिङ भइरहेको छ, बत्ती जाने आउने भइरहेछ, त्यही भएर पेन्टको काम अलिकति ढिला ढिला भयो। दिउँसो अब टोलीले खानासाना खायो, मैले नि खानासाना खाएँ, भर्खर फेरि लाइन आएर काम सुरु भइरहेछ। अगाडि साइडको पुरै व्हाइट कलर लागिरहेछ अहिले होइन फर्स्ट स्टेपको। तर यो सेतो त कम्पनी कलर जस्तो देखिरहेको छ, यस्तो दामी है। अनि तिमीलाई चाहिँ अप्ठ्यारो लगाइराख्यो नि यार यो मास्क नलाइकन। असर गर्छ भने अनि थाहा भएन हो कि नानु अहिले त्यत्रो भनेर त्यो तल नै हान्ने होला नि, तल नै हाल्दै न। दामी देख्छ क्या यहाँनिर यस यो कलर यो साथीहरू। यतापट्टि अहिले घाम लागिरहेछ नि त, घाम लागेको साइडबाट हेर्दाखेरि चाहिँ टलक्क टल्किरह चमक्क चम्किरह क्या पेन्ट त दामी देखिरहेछ होइन। अब यसमाथि प्लास्टिक कोट हानेपछि झन् साइनिङ आउँछ भन्दैछ ब्रोहरूले, हेरौँ कस्तो कस्तो निक्लिन्छ होइन। अब यहाँनिर अस्ति मैले देखाएको जस्तै चट्ट ट्रकको लोगो, मेरो फोटो अनि नेपालको झन्डा, र अगाडिको सोमा पनि यो अगाडि सोमा पनि चट्ट नेपालको झन्डा बनाउने भन्ने कुरा छ। हेरौँ कस्तो कस्तो बन्छ, कस्तो खालको राम्रो देखिन्छ, त्यो अनुसारले हामी गर्दै जानेछौँ। र पेन्ट हानेको कुरा अनि हर्न फिट गरेको सबै कुरा म देखाउँदै देखाउँदै रहनेछु तपाईँहरूलाई साथीहरू। मैले सोचेअनुसारले चाहिँ यो पछाडिपट्टि डालाको साइडमा बनाउने डिजाइन चाहिँ तपाईँहरूले यहाँ साइडमा देख्नुहुन्छ, डालामा यस्तो खालको बनाउने कि स्टिकर बनाएर चिप्काउने कि भन्ने योजना छ। त्यो चाहिँ टोटल फिनिसिङ होइन, एउटा नक्सा मात्रै निकालिएको छ। यो फिनिसिङमा चाहिँ दामी नै देखिन्छ किनभने सबै कलर मिक्स हुन्छ नि त। यो साइडको लागि त अस्ति पनि मैले देखाइ नै रहेको छु, यो साइडमा अब तलमाथि कलर हुन्छ होइन। अगाडिको लागि चाहिँ नेपालको झन्डा बनाउने भन्ने योजना छ, त्यो कस्तो बन्छ हेरौँ अब साथीहरू। यस्तै छ आजको दिन पनि, अब काम गर्दा गर्दै सकिने लागिसक्यो अनि हाम्रो म्यानेजरले पत्ता पनि हानिसकेको छ। अब चाहिँ माथि पनि हानिदिने हो त्यो टेलकै ढङ्गी राख्ने यस्तो बनाउने
तर यो अलि हल्का यसलाई यस्तो खोल्नु पर्ने नि पहिला यार, किनभने त्यो डिजेल हाल्दा अप्ठ्यारो हुन्छ। यो ढक्कन खोलेपछि यो निस्किन्छ नि त माथि, त्यो त हुन्छ तर यहाँ एउटा कब्जा लाग्छ नि त्यो त मैले बुझेँ कि यसले गर्दाखेरि त्यो डिजेल हाल्दाखेरि अप्ठ्यारो हुन्छ कि भनेको के। यति झारिदिनु बस्नु, यस्तो गोलो चट्ट काटिदेऊ न यति, त्यो छुएपछि थाहा लाग्छ दादा त्यति कहाँ। जस्तो यो ढक्कन खुल्छ होइन अनि यहाँ छिरिहाल्छ नि त्यो त पछि हेर, त्यो यो मान्छेले बुझेन क्या, कुरै बुझेन। यो म्यानेजरको जागिर बढुवा हुँदैन, अब घट्छ अब पोस्ट। म्यानेजर मान्छे नि केही बुझ्दैन यार, अब त्यहाँ त्यति बेला नै एउटा पत्ती गोलो बनाइने हुन्छ नि। घट्दैन हतार भयो है म्यानेजरलाई, फेरि गइहाल्यो लाइन, कामै नहुने भयो त यार, बर्बाद गरिदियो यार लाइनले। साथीहरू आज अलिकति लाइन आउने जाने भइरहेछ, काम त्यही भएर निरन्तर हुनै पाइरहेको छैन, वेल्डिङको काम प्लस यो पेन्ट हान्नलाई पनि। बत्ती एकदम आउने जाने भइरहेको, अलिक काम भएन, तर जो फर्स्ट स्टेपको कलर चाहिँ लागिसक्यो सबै ठाउँमा, र बडीमा चाहिँ फाइनल पनि भयो। अब तल माथि बिट निकाल्ने, त्यहाँबाट अब त्यो बुट्टाहरू निकाल्ने काम चाहिँ बाँकी नै छ होइन, अनि अब अगाडि सोमा साइडको ढोकापट्टिमा सबैतिर नि फर्स्ट स्टेप कलर लगाइसक्यो हो। अब यसमा अब कस्तो खालको डिजाइन निकाल्ने, मैले अब त्यो नक्सा चाहिँ सामान्य निकालेको छु, त्यो अनुसारले बनाउने भन्ने सोचिएको छ। अब हेरौँ के कस्तो निक्लिन्छ, प्लस अब गाडीको कमाई खर्चको विषयमा चाहिँ अब धेरैजनाको जिज्ञासा छ। यो चाहिँ सामान्य हिसाबले के बुझौँ भने, यहाँ कमाउने मान्छेले अहिले पनि अब ठिकैसँग किस्ता यस्ता तिरेर घर खर्च चलाएर मजाले बसिरहेकै छन्, टिप पाइरहेकै छन्। र अब कोही मान्छेहरू टिप नपाएर यत्तिकै बसेर किस्ता हाल्न नसकेको, ब्याङ्कले खिचेको अवस्था पनि छ। अब त्यो कसरी चलाउन सकिन्छ, अब त्यो आफू आफूमा भर पर्ने कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। छोट गरेमा यो विषयमा म यसो फ्री भएको बेलामा विस्तृत रूपमा जानकारी दिनेछु। आजको भिडियोलाई पनि अब यहीँनिर खत्तम गरौँ। सामान्यतया मैले अब गाडीको कमाइको विषयमा चाहिँ कुरा गरिहालेँ, कमाइ गर्ने गाडीहरू पनि छन् यहाँ, कमाइ अब जस गरेर पाँच छवटा गाडी भएर पनि अझै गाडी थप्ने साउहरू पनि आएर यहाँ मसँग भेट भयो, कुराकानी गरिन्छ। दुई तिनवटा गाडी छ, अब यो ब्याङ्कको प्रोसेस खोल्ने बित्तिकै अरू हाल्नुपर्छ गाडी, जो कमाइरहेछ गाडीले भन्ने मान्छे पनि देखिरहेको छु, र गाडी बेच्दिन्छु यार चलाउन सक्दिनँ भन्ने मान्छे पनि देख्छु क्या। त्यही भएर मैले नि अब गाडी जो चलाइन्छ होइन, यसो लाग्छ जो त्यस्तो खासै त हुँदैन, जस कमाउने कमाउँछ चाहिँ जस्तो लाग्छ मलाई नि। अब कोही मान्छे त्यस्तो नि भेटिन्छ, कोही मान्छे अर्को नि भेटिन्छ, त्यो चाहिँ आफ्नो किस्मत अनि आफ्नो मेहनत के छ कसो छ, अब कसरी चल्न सकिन्छ भन्ने कुरा चाहिँ मेन महत्त्वपूर्ण कुरा चाहिँ त्यही रहेछ जस्तो लाग्छ। अब विस्तृत रूपमा अब अन्य बेलामा म कुरा गर्नेछु, अहिलेलाई चाहिँ अब भिडियो अलिकति लामै भइसक्यो होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन, अनि आजको भिडियो चाहिँ जस, अनि मैले स्टार्टिङमा चाहिँ त्यो अब केजिएफ च्याप्टर 2 हेर्न आउनुपर्छ है भनेर भनेको छु। अब नानघाटमा भेटौँला, अब के भन्छ त्यहाँ चालमा फिल्म हलमा, अनि त्यो अहिलेसम्मकै वान अफ द बेस्ट नेपाली हिन्दी इङ्ग्लिस जुन मुभी जहाँको मुभी भए पनि केजिएफ च्याप्टर 1 मलाई सबभन्दा अहिलेसम्म मेरो मन परेको फेभरेट फिल्म हो, अझै पनि मेरो फोनमा त्यो फिल्म छ। देन च्याप्टर 2 चाहिँ त्यही भएर लास्टै मन परेको फिल्म हो अब, अनि नेपाली फिल्महरू पनि राम्रो राम्रो छन् हेऱ्यो, हिन्दी पनि छ होइन, साउथको पनि छन्, तर यो केजिएफ च्याप्टर 2 चाहिँ मेरो जिन्दगीमा सबैभन्दा मन परेको र प्रतीक्षामा भएको फिल्म चाहिँ यही हो। अनि त्यस्तो खासै नेपाली फिल्मलाई नराम्रो अनि हिन्दी फिल्मलाई प्रमोसन गर्न खोजेको चाहिँ होइन होइन, अब आफ्नो आफ्नो इच्छाअनुसारले मन परेको कुरा खान पाउने हेर्न पाउने चाहिँ अधिकार हुन्छ, अनि त्यसलाई चाहिँ यत्तिकै सामान्यतया मात्रै बुझौँ भन्ने लाग्छ। अहिलेलाई म छुट्टिन्छु, भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद, अनि जय नेपाल।